भन्छन् नि छोरा मान्छे कहिले पनि रुँदैन. आँखाको आँखाको परेलीमा आँसु आएको छ तर ढिक्का सम्झी लुकाउँछु. मनमा नपर्ने गरेर गहिरो चोट परेको छ तर फिक्का सम्झी लुकाउँछु. रुने मन त एकदमै धेरै छ नि साथी तर मनमा नै लुकाउँछु. मेरो घर पुरानो टेन्डर रेलो अनि मेरो सपना कोइला. म त्यो सपनालाई जलाएर घर चलाउँछु. थिङ्किङ अफ सोज थिङ्क द्याट आई वाज गोइङ टु क्रेजी. आई वाज थिङ्किङ विल बी एबल ह्यान्डल माई सेल्फ बट दियर वाज वान टु टक टु. आई वान टु टक बट पिपल वर नट रेडी टु लिसन. आई काउल्ड एनिथिङ. सो गाइज यस्तै कुराहरू सोचेर चाहिँ म एकदमै क्रेजी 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 भइरहेको छु होइन. म एकदमै साइको टाइपको भइरहेको छु कि भन्न मन छ सबैलाई तर कसैले पनि सुन्दैन. त्यस्तो होइन कि तिनीहरूलाई सुन्न मन नै छैन, तिनीहरूसँग टाइम छैन. सबै आफ्नो आफ्नो काममा व्यस्त छन् गाइज होइन. म पनि मेरै काममा आएको होइन, तर म काममा पनि गएको छैन गाइज, र भिडियो पनि बनाइरहेको छैन, र भिडियो अपडेट पनि गरिरहेको छैन, जो कि तपाईँहरूको लागि पनि एकदमै नराम्रो र मेरो लागि झन् एकदम नराम्रो होइन. मेरो सपना भनेको के हो भनेको गाइज, म चाहन्छु कि नेपालमा फोटोग्राफीको म क्रेज बनाऊँ होइन. नेपालमा तपाईँहरूलाई थाहा छँदैछ फोटोग्राफीको क्रेज छैन गाइज, त्यही पनि म फोटोग्राफीको क्रेज नेपालमा बनाउन चाहन्छु गाइज. किनकि हरेक देशमा तपाईँहरूलाई थाहै छ होला फोटोग्राफी एन्ड भिडियोग्राफी VFX एन्ड एक्स्ट्रा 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 यिनीहरूको क्रेज एकदमै हुन्छ. हाम्रो नेपालमा फोटोग्राफीको क्रेज छैन, त्यही पनि गाइज म क्रेज बनाउन चाहन्थेँ फोटोग्राफी इन नेपाल. सो सकिरहेको छैन होइन, अवश्य हुन्छ एक दिन. म छोड्नेवाला त त्यतिकै छैन है गाइज, म चाहिँ क्रेज जसरी पनि बनाउँछु. सो एकदमै साइको भइरहेको छु केही कुराहरू सोचेर. आजकल म एकदमै अलि डिस्टर्बिङ भइरहेको छु होइन, हिँड्छु यताउता गाना सुनेर कि फ्रेस हुन्छु ताकि, तर सकिरहेको छैन फ्रेस. ब्रिटेनले भन्थ्यो नि म गएँ थरी थरी देश घुम्न तर सकिनँ कतै फ्रेस हुन, त्यस्तै भइरहेको छ गाइज मलाई पनि है. सो म थरी थरी देश घुम्न त जान सक्दैन गाइज, त्यही पनि यहीँ बसेर फ्रेस हुने कोसिस गरिरहेको छु तर सकिरहेको छैन. कसैसँग टाइम नै छैन कि मेरो कुरा सुनिदियोस्. एक्लै छु, कोसँग बोल्ने होइन, कोसँग कुरा गर्ने एकदमै तनाव छ, अनि फ्रेस त कसरी हुन्छ र होइन. सो त्यस्तै सोच्दा सोच्दै अनि भिडियो पनि बनाउनुपर्छ है भन्ने सोचले भिडियो बनाउन गएँ होइन, बसेँ जस्ट अनि भिडियो बनाइरहेको थिएँ कि, अनि ठ्याक्का मोबाइल समातेँ अनि भिडियो बनाएँ. जस्ट म तपाईँलाई फोटो देखाउँछु, त्यो फोटोको हालत के भएको छ कि गाइज, एकदमै माइन्ड अर्कै भइरहेको थियो. अनि त्यही पनि बनाउँछु यार भिडियो भनेर भिडियो बनाउन लाग्यो. भिडियो त मैले डिलिट गरिदिइसकेँ गाइज, तर जुन फोटो छ त्यसको है मैले, म त अब फोटोमा नै भिडियो बनाउँछु तपाईँलाई थाहै छ, त्यो जुन फोटो छ त्यो फोटो चाहिँ मैले राखेको छु. फोटोको हालत हेर्न सक्नुहुन्छ है गाइज, एकदमै बकवास भनिदियो कि फोटो एकदमै नराम्रो होइन, जस्ट त्यस्तै भइदियो है. सो त्यस पछाडि फेरि मैले फोटो बनाएँ र फोटोको फाइनल रिजल्ट पनि हेर्न सक्नुहुन्छ होइन, एकदम कुल भएर फोटो बनाएँ. अनि त्यसपछि फोटोको फाइनल रिजल्ट यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि बिफोर एन्ड आफ्टर. सो लुक एट एन्ड गाइज, त्यस पछाडि चाहिँ एकदमै सोच्दा सोच्दै यस्तै नर्भस हुँदै हुँदै होइन, म चाहिँ अलि साइको टाइपमा भइरहेको छु, दबाईहरू खाइरहेको छु, अलि ठिक पनि छैन गाइज, सन्चो पनि छैन, बिमारी पनि छु अलिकति होइन, त्यही भएर नि होला सायद. काममा जान पनि सकिरहेको छैन र मन पनि छैन काम गर्ने है. सो त्यही भएर केही पनि गरेन अनि यतिकै बसिरहेको छु एकदमै. अनि सबैले भनिदिइराख्यो अनि अल्छियो अरे होइन, अनि यतिकै बसिरहेको छ अरे. अनि जस्ट सुनेपछि चाहिँ मलाई एकदमै नराम्रो पनि लाग्यो कि गाइज, किनभने म त्यो कारणले चाहिँ अल्छी गरेर यानि कि काम गर्नको लागि नाटक गरेर बसेको पनि होइन है. अनि के जब शरीर पनि ठिक थिएन होइन त्यस पछाडि, अनि जस्ट कुल छैन, एकदमै रिस उठ्छ कि गाइज होइन, कसैलाई देख्यो भने पिट्न मन लाग्छ कि साँच्ची कसम भनेको कि गाइज होइन, रिस पनि एकदमै उठ्छ, खै के भएको छ थाहा छैन होइन, एकदमै फ्रेस नै भइरहेको छैन माइन्ड. अनि भर्खरै म नेपाल गएर आएको, म चाहिँ अहिले इन्डियामै छु गाइज होइन, 6-7 दिन भयो म यहाँ फर्केको नेपालदेखि, अनि 14-15 दिन बसेँ नेपालमा, अनि त्यस पछाडि इन्डिया आएको होइन. सो आउँदाखेरिसम्म चाहिँ एकदम फ्रेस थिएँ कि गाइज, थाहा छैन इन्डिया पुगेपछि मलाई के भयो है, एकदमै फ्रेस हुन सकिरहेको छैन, एकदम रिस पनि एकदम ज्यादा उठ्छ होइन, सबैसँग एकदम झर्किएर बोल्छु, अनि एकदम नर्भस फिल भइरहेको छ. भिडियो पनि बनाइरहेको छैन, केही पनि गरिरहेको छैन, त्यही भएर सोचेँ कि तपाईँहरूसँग यसो कुरा सेयर गरौँ होइन. यहाँ त कुरा सेयर गर्नको लागि कोही छैन गाइज, कोहीले सुनिरहेको छैन कि कुरा, कसम गाइज सबै आफ्नो आफ्नो काममा बिजी छन् होइन, कसैलाई मतलब छैन कुरा, कसैले सुनिरहेको छैन, त्यही भएर अलिकति कुरा तपाईँहरूसँग सेयर गरौँ ताकि मलाई अलि हल्का होस्, म फ्रेस हुँ भन्ने
हिसाबले मात्र मैले भिडियो बनाएको र यसमा बाँकी म लास्टमा एउटा फोटो एडिटको टिप्स पनि भनेर जान्छु गाइज होइन किनकि म चाहिँ काम नै मेरो फोटोग्राफी हो गाइज होइन म नेपालमा फोटोग्राफीको क्रेज गर्न चाहन्छु त्यसैले म यस्तो नर्भस कुराहरू गरेको चाहिँ राम्रो हुँदैन होइन त्यही भएर म तपाईँलाई लास्टमा फोटोग्राफीको बारेमा एउटा टिप्स पनि भनेर जानेछु यानि कि एउटा फोटोलाई जस्ट एडिट पनि गरेर देखाउनेछु है अनि हेर्नको लागि चाहिँ लास्टसम्म भिडियो हेर्नुहोस् होइन सो गाइज के भन्ने यार खोइ दिमागमा पनि के पनि आइरहेको छ टाउको पनि एकदम दुखिरहेको छ गाइज दबाईहरू पनि भर्खरै खाएको होइन युज गरिरहेको छु दबाईहरू पनि सो अरू त के भन्न सक्दैन गाइज त्यति हो टाइम पनि बहुत गइसक्यो होइन ज्यादा लामो भिडियो भयो भने मलाई पनि प्रब्लम हुन्छ तपाईँहरूलाई पनि हेर्नमा प्रब्लम हुन्छ त्यसैले के पनि भन्न चाहँदैन बाँकी फोटो एडिट हेर्नुहोस् सो एउटा एडिट गर्छु त्यही हेर्नुहोस् होइन कस्तो छ कमेन्ट गर्नुहोस् लाइक गर्नुहोस् सेयर गर्नुहोस् एन्ड भिडियो सबदो सेयर गर्नुहोस् सबै नेपाली माझ भिडियो पुऱ्याउनुहोस् होइन र मेरो जुन क्रेज बनाउने सपना छ त्यो सपनालाई तपाईँहरूले बाहेक अरू कसैले पुरा गर्न सक्दैन क्या गाइज मेरो सपनालाई सिर्फ तपाईँले पुरा गर्न सक्नुहुन्छ सब्सक्राइब बटनलाई दबाउनुहोस् र मेरो सपना पुरा गर्नुहोस् होइन म चाहन्छु कि नेपालमा फोटोग्राफीको क्रेज बनोस् होइन नेपालमा फोटोग्राफीको क्रेज छैन गाइज म बनाउन चाहन्छु नेपालमा फोटोग्राफीको क्रेज बनोस् त्यति हो गाइज होइन सब्सक्राइब गर्नुहोस् तपाईँ सबैजनाले एक एक सब्सक्राइब गर्नुभयो भने पनि जतिजनाले भिडियो हेर्नुहुन्छ होइन एक एकवटा सब्सक्राइब गरिदिनु भयो भने पनि क्रेज बन्छ क्या गाइज किन नबन्ने होइन बनिहाल्छ क्रेज सो त्यसैले सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनुहोस् सो अरू केही भन्न चाहँदैन बस फोटो एडिट हेर्नुहोस् बाँकी सो यस्तै हो लेट्स गो फर एडिट सो एन्ड एन्ड त्यसपछि सबै चिज म्यानुअली गर्नुपर्छ है एन्ड यहाँनिर गएर ए प्लस फोटोमा गएर एडिटमा गएर सो त्यसपछि म एउटा फोटोलाई लिन्छु अनि त्यो फोटोबाट म ब्याकग्राउन्ड थोरै ब्याकग्राउन्ड निकाल्छु यानि कि सिमेन्ट कलर पनि तपाईँहरू युज गर्न सक्नुहुन्छ है त्यसमा केही प्रब्लम छैन र म चाहिँ यो फोटोबाट यसको जुन चाहिँ साइड ब्याकग्राउन्ड मात्र निकाल्ने कोसिस गर्छु है गाइस सो यहाँदेखि म क्रपमा जान्छु क्रपमा गइसकेपछि यहाँबाट सर्ट काटिदिन्छु सबै भागलाई म एज अ मेरो ब्याकग्राउन्ड मात्रै रहोस् अरू केही नरहोस् है सो सिम्पली यति गरिदिन्छु हेर्न सक्नुहुन्छ सिमेन्ट्री कलर छ सिमेन्ट्री कलर पनि लगाउन सक्नुहुन्छ तपाईँहरूले सो त्यस पछाडि सरी त्यस पछाडि जान्छौँ हामी एड फोटोमा गइसकेपछि आफ्नो मोडलको पिएनजी बनाउनुहोस् र त्यसलाई ल्याएर आउनुहोस् यहाँ सो यसलाई ल्याउँछु एड गर्छु योवाला फोटोमा नजानु होला यो फोटो बिग्रेको एन्ड यसलाई यति जति जुम गरेर यहाँनिर यसरी चिपाइदिन्छु जस्ट एन्ड राइट क्लिक गरिदिन्छु त्यस पछाडि टुलमा जानुहोस् त्यस पछाडि डिस पोइन्टमा जानुहोस् डिस पोइन्टमा गइसकेपछि तपाईँहरूले यहाँदेखि यसरी इरेज गरेर सो एन्ड नेक्स्ट एन्ड हेर्न सक्नुहुन्छ डिस पोइन्टको अब तपाईँले यो चाहिँ साइज हो है अरू सरी त्यस पछाडि तपाईँले डाइरेक्सन हेर्न सक्नुहुन्छ डाइरेक्सन जुन डाइरेक्सनमा पनि मोड्न सक्नुहुन्छ है तपाईँहरूलाई कुन डाइरेक्सनमा मोड्नु छ त्यही डाइरेक्सनमा मोड्नु होला म चाहिँ यो डाइरेक्सनमा मोडिदिन्छु एन्ड गाइज मेरो पिक्सआर्ट चाहिँ एकदम ल्याक भइरहेको छ है गाइज अरू बाँकी म केही पनि गर्दिनँ साइज यहाँबाट तपाईँले छेडछाड गर्न सक्नुहुन्छ यसको साइज कति सानो राख्ने ठुलो राख्ने होइन अनि फेड पनि छ यहाँनिर सबै मैले तपाईँहरूलाई देखाइसकेँ एन्ड यति गरिदिन्छु एन्ड देन राइट क्लिक गरिदिन्छु सो गाइज अब बाँकी कलर ग्रेडिङ गरेको थिएँ मैले यताउता गरेको थिएँ सिधा म तपाईँलाई अब फाइनल रिजल्ट देखाउँछु होइन सरी यो फोटोको जुन फाइनल फोटो छ म त्यो फोटो देखाउँछु तपाईँहरूलाई त्यति गर्नुहोला त्यसो भए राइट क्लिक गर्नुहोला अरू केही गर्नु पर्दैन म चाहिँ लास्ट डिस्टर्बिङ छु गाइज यार भिडियो बनाउन पनि मलाई लास्ट मुस्किल भइरहेको छ कि कसम गाइज यार सो त्यस पछाडि मेरो फाइनल फोटो यहाँ कहाँनिर छ भने सो गाइज यहाँनिर हेर्न सक्नुहुन्छ फोटो फोटो एकदम खतरनाक देखिरहेको छ डिस्पोनलाई दुईचोटि युज गर्नुहोस् मैले फोटोमा दुईचोटि युज गरेको थिएँ होइन फोटो एकदम खतरनाक देखिरहेको छ स्याड फिलिङवाला सो यही फोटो बनाउनुको लागि म तपाईँहरूलाई त्यही भनेको होइन मतलब यो फोटो देखाउँछु भनेको थिएँ लास्टमा यही हो गाइज सो धेरै टाइम लागेको छैन यसमा 3 मिनटमा यो फोटो मैले भनिदिइसकेँ तपाईँहरूलाई 3 मिनटमा बनिसक्छु यो फोटो जति टाइममा मैले फोटो खोज्छु नि त्यति टाइममा त तपाईँले कलर ग्रेडिङ पनि गरेर सक्नुहुन्छ है हेर्नु सक्नुहुन्छ फोटो चाहिँ होइन एकदम बुम देखिरहेको छ डिस्पोनलाई दुईचोटि युज गर्नुहोला सो एन्ड अरू यस्तै हो गाइज सो सब्सक्राइब गर्नु होला र नेपालमा क्रेज बनाउने जुन सपना छ त्यसलाई पुरा गर्नुहोला म अब जाँदैछु है हिँडिरहेको आवाज पनि आइरहेको होला म चाहिँ त जङ्गलतिर भिडियो बनाउनु आएको थिएँ एकछिन किनकि गाइज जतिखेर नि मेरो मुड खराब हुन्छ म जङ्गलतिर आएर बस्छु कि किनकि माइन्ड एकदम कुल हुन्छ कि सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो सो सब्सक्राइब गर्नुहोला भिडियो मनपर्छ भने लाइक गर्नुहोला कमेन्ट गर्नुहोला सेयर गर्नुहोला हरेक नेपालीमा भिडियो पुऱ्याउनुहोला र सब्सक्राइब जस्तै पनि गर्नुहोला साइडमा रहेको बेलाइकनलाई प्रेस गर्नुहोला हामी भेटौँला अर्को भिडियोमा बाई बाई लभ यु अल